एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले हजुरहरुको लागि सुन्तला साधेको रेसिपी लिएर आएको छु। अब जाडो महिना छ हैन, घाममा बसेर एकदम सुन्तला साधेर खान कस्तो मजा आउँछ हैन। त्यसैले यो रेसिपी लिएर आएको। अब बनाउन सुरु गरौँ है। सुरुमा मैले चाहिँ अब यस्तो यो साइजको 4 वटा सुन्तलालाई छोडाएर अब काटेर यसरी राखेको छु र यसको रेसाहरू सबै निकालेको छु मैले। अनि यसमा यदि सिड्स भयो भने सिड्स पनि निकाल्नु पर्छ, तर मेरो यो सुन्तलामा सिड्स थिएन। अनि यो मैले चाहिँ अब काटेर यसरी बनाएर राखेको छु। यो सुन्तला सान्नको लागि चाहिँ सुरुमा दही राखौँ। यो दही चाहिँ मैले ठुलो चम्चाले 3 चम्चा लिएको छु। यो यसमा राखिदिउँ। त्यसपछि मैले 2 ठुलो चम्चा यो तिललाई चाहिँ भुटेर पिसेर राखेको छु, यो पनि राखिदिउँ। तिलले एकदम सुन्तला साद्दाखेरि मिठो हुन्छ। त्यसपछि मैले 2 ठुलो चम्चा चिनी लिएको छु, यो पनि राखिदिउँ। यो चाहिँ खट्टा मिठा स्वाद भयो भने चाहिँ एकदमै मिठो हुन्छ। अब आफूलाई कतिको गुलियो मनपर्छ त्यो अनुसारले राख्ने हो। अनि मैले यो 1/4 चम्चा यो चिली पाउडर राखेको छु। अनि त्यस्तै 1/4 चम्चा चाहिँ यो चिली फ्लेक्स राखेको छु। यो पनि अब आफूले कति पिरो खाने हो हैन, त्यो अनुसारले राख्ने। त्यसपछि मैले बिरे नुन लिएको छु, सानो चम्चाले आधा चम्चा छ, यो पनि राखिदिउँ। अब आफ्नो स्वाद कस्तो छ, अब कतिको नुन टक्क खाने गर्नुहुन्छ हैन, त्यही अनुसारले नुन राख्ने। मैले चाहिँ सानो चम्चाले आधा चम्चा नुन राखेँ। त्यसपछि मैले यो भुटेको जिराको पाउडर पनि लिएको छु, यो पनि हामीले सानो चम्चाले आधी चम्चा राखिदिउँ। अब यो सबै मसलाहरू राखिसकेपछि हामीले यसलाई अब मिक्स गरिदिउँ। कस्तो मिठो बास्ना आइरहेछ। बिरे नुन जिरा भुटेको पिसेको हालेको है, एकदम मजा आउँछ यो खानलाई पनि। घाममा बसेर खानु हो कति मिठो हुन्छ। अब यसलाई हामीले मेथीले झान्नुपर्छ। अब मैले हिटलाई अन गरेर ताई बसाइसकेको छु। अब प्यान तातिने जालसम्म हामीले यसमा क्रिम राख्ने। यो चाहिँ मैले रेडिमेड क्रिम लिएको, यो ठुलो चम्चाले 3 चम्चा छ। अब हजुरहरूसँग रेडिमेड क्रिम छैन भने घरमा जुन दुध तताउँदा हामीले निकालेको जुन तर हुन्छ, या तपाईँहरूले के भन्नुहुन्छ छाली तर क्रिम जे भने पनि तीनवटै एउटै चिज हो हैन। अब त्यो राखेर चाहिँ अनि हामीले फेरि यसलाई मिक्स गरिदियो। क्रिम हालेपछि त अब अझै यो सुन्तलाको टेस्ट त अब के भन्ने डबल हुन्छ। अब ताई पनि तातिसक्यो। अब तेल राखौँ ताईमा। यो चाहिँ मैले तोरीको तेल लिएको हो। अब झान्ने कुराहरूमा चाहिँ प्राय तोरीको तेलै राख्नुभयो भने मिठो हुन्छ। अब आफूले कति तेल खाने त्यही अनुसारले राख्ने। अब तेल पनि तातिसक्यो। तेल चाहिँ मैले यो ठुलो चम्चाले 1 चम्चा राखेको छु। अब 1/4 चम्चा मेथी राखिदिउँ यसमा। अब यसमा 1/4 चम्चा बेसार लिएको छु, यो पनि राखिदिउँ। अब हिटलाई अफ गरेर झान्दिउँ हामी। अब झानिसकेपछि यसलाई साँधिदिउँ हामीले। ओहो यस्तो मजा लागिरहेछ मलाई त, यो खाउँ खाउँ भइसक्यो। अलिअलि ठाउँमा हामीले यो सुन्तलालाई अलिकति यसो मिचिदियो भने पनि यसको रस निस्किन्छ, झन् मिठो हुन्छ। कस्तो मिठो भइसक्यो ल, हेर्नु त हेर्दै मिठो भइसक्यो। खाँदा कति मिठो होला। ल तपाईँहरूले पनि एकदम छिटो बनाएर घाममा बसेर यो सुन्तला साँधेर खाइहाल्नु। यो सुन्तला साँधेर खानुको साथसाथै तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। फेरि यस्तै गरेर म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।